नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामी सुत्दाखेरि सपना देख्छौँ। सपनामा हामीले कहिलेकाहीँ आफूले दिनभरि गरेका कामहरू देखिरहेका हुन्छौँ, कहिलेकाहीँ हामीले केही काम नगरे पनि सपनामा केही न केही त्योसँग सम्बन्धित कुराहरू देखिरहेका हुन्छौँ। कहिलेकाहीँ लाग्छ हामी कुनै नजानुपर्ने ठाउँमा गइरहेका हुन्छौँ, कहिलेकाहीँ हामी जानुपर्ने ठाउँमा गइरहेका हुन्छौँ, किनकि निन्द्रा अवस्थाको अवस्था यस्तो अवस्था हो जसलाई हामीले निदाइसकेपछि हाम्रो छेउछाउमा के हुँदैछ, कसैले के गर्दैछ, कतापट्टि के भइरहेको छ भन्ने कुराहरू केही पनि थाहा पाउन सक्दैनौँ, किनकि एउटा निन्द्रा अवस्थालाई मृत्युतुल्य अवस्था पनि मान्न सकिन्छ, तर हामीमा भएका सासहरू चलिरहेका हुन्छौँ। त्यो समयमा हामीहरूले भित्री मनबाट जस्तो हामीले कार्यमा गर्ने चिजहरूलाई दिनमा आफ्नो तरिकाले गर्छौँ, यसरी नै राति सपनामा निन्द्रा अवस्थामा भएको बेलामा अवचेतन अवस्थामा अर्थात् हाम्रो बुद्धि र मनले सपनामाको अवस्थामा निन्द्राको अवस्थामा काम गरिरहेको हुन्छ, तर हाम्रो शरीर हाम्रो पञ्चेन्द्रिय भने सुतिरहेको अवस्थामा हुन्छ, र यो अवस्थामा हामीले कहिलेकाहीँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा केही न केही देख्ने गरेका छौँ, र यो देखेर हामी कहिलेकाहीँ डराउँछौँ, कहिलेकाहीँ अत्यन्त रमाइलो लाग्छ किनकि राम्रो सपना देखेका हुन्छौँ, कहिलेकाहीँ अलिकति दुःख लाग्छ किनकि कसैको मृत्यु भएको देख्छौँ, कहिले के देख्छौँ, हो यो अवस्थाहरू भइदिन सक्छ। हो, आज हामी सपनाको विषयमा चर्चा गर्दैछौँ। सपनाको विषयमा पनि हामीले मरेका व्यक्तिहरूलाई सपनामा देख्दछौँ, र मरेका व्यक्तिहरूलाई सपनामा देख्नुको अर्थ के हो, र सातवटा कन्डिसनहरू तपाईँलाई बताउनेछु मैले, किनकि सपनामा मरेका व्यक्तिहरू देखिँदा के कस्तो खालको फलहरू मिल्न सक्दछ, उनीहरूले के भन्न खोज्दैछन् भन्ने कुराहरू हुन्छन्। जस्तो कोही नजिकको व्यक्तिहरूको मृत्यु भयो, आफ्नो आफन्त नजिकै जोसँग आफ्नो घनिष्ठता छ उहाँहरूको मृत्यु भयो भने हामीलाई दुःख हुन्छ, हामीलाई पीडा हुन्छ, र हामीले वर्ष दिन दुई वर्षसम्म सपनाहरूमा देख्न सक्दछौँ। तर तपाईँले यदि दुई वर्ष तिन वर्ष पछिको अवस्थामा पनि सपनाहरूमा धेरै वर्ष अगाडिको मृत्यु हुनुभएका व्यक्तिहरूलाई देख्नुहुन्छ भने त्यसको कुनै न कुनै रहस्य, त्यसको कुनै न कुनै चिज अवश्य पनि हुँदछ। पहिलो नम्बर, यदि समय पुगेर कसैको मृत्यु भएको छ, अर्थात् कोही व्यक्ति 80 वर्षमा मृत्यु भयो अथवा उसको समय ठ्याक्क भइसकेको थियो त्यो समयमा मृत्यु भयो, र समय नपुगी कसैको समय नपुगे मृत्यु हुन्छ, कसैको अकालमा मृत्यु भन्छौँ हामी त्यसलाई, अकालमा मृत्यु भएको छ र त्यो मान्छेलाई हामीले सपनामा देख्छौँ र त्यो सपनामा अत्यन्त धेरै खुसी छ, हर्षित छ, हाँसिरहेको छ, राम्रो छ भने सम्झिनुहोस् उसको अर्को जन्म भइसक्यो, उसको मुक्ति भइसक्यो र उसले आगामी दिनमा आफ्नो तरिकाले अर्को जन्ममा पनि मनुष्य नै भएर उसले आफ्नो जीवनलाई व्यतीत गराइसक्यो, र यो कुरामा हामीले कुनै पनि टेन्सन लिनु पर्दैन। यसरी नै दोस्रो नम्बरमा, स्वास्थ्य राम्रो भएर समय नपुगी अथवा स्वास्थ्य त राम्रो छ, स्वास्थ्य हट्टाकट्टा थियो, सबै चिज राम्रो थियो, तर कतै जाँदाखेरि एक्सिडेन्टमा कसैको मृत्यु भयो, कसैले विष खाएर अथवा आफूलाई नै कष्ट दिएर मृत्यु गराउँछ, तर उसको स्वास्थ्य चाहिँ राम्रो थियो भने ऊ यस्तो अवस्थामा मृत्यु भएका व्यक्तिलाई हामीले सपनामा दुःख पाएको, अलिकति कष्ट पाएको, थोरै बिमारी परेको देख्दछौँ, अथवा उसले चाहिँ होइन म दुःख पाइरहेको छु भनेर हामीलाई भनिरहेको छ भने सम्झिनुहोस् उसको इच्छा अझै पनि बाँकी छ यो संसारमा, उसले जे इच्छा राखेको थियो म यो चिज पुरा गर्छु, म त्यो चिजलाई पुरा गर्छु भन्ने इच्छा राखेको थियो, त्यो इच्छा पुरा हुन नसकेर ऊ भड्किरहेको छ, ऊ हिँडिरहेको छ, उसले चाहिँ तपाईँलाई सपनामा बारम्बार देखाइरहेको छ, र त्यो कुरा थाहा पाएर त्यो चिजलाई सकभर पुरा गरिदिनु अथवा उसको मुक्तिको लागि सप्ताह लगाइदिनु, पाठ गराइदिनु जरुरी बन्दछ। यसरी नै तेस्रो नम्बरमा, सपनामा त पितृहरू देखिन्छन्, सपनामा त मृत्यु भएका मान्छे देखिन्छन्, तर बोल्दैनन्, अत्यन्त शान्त स्वभावका छन्, हेरि मात्रै रहन्छन्, हाँसिरहेका छन्, हेरिरहेका छन् भने तपाईँले गर्न आँटेको काम, तपाईँले जे कर्म गर्दै हुनुहुन्छ त्यो राम्रो छ, तेरो कर्म सफल हुन्छ, तैँले गरेको कामहरू मजाले पुरा गर्न सक्छस् र तैँले जीवनमा ठुल्ठुला प्रगतिहरू गर्छस् भनेर भनिरहेको हुन्छ। यसरी नै पितृहरू यदि आशीर्वाद मुद्रामा तपाईँलाई आशीर्वाद दिँदै गरेको अवस्थामा देखिन्छन् भने तपाईँ जे काम गर्दै हुनुहुन्छ नि त्यो काम तपाईँले गरेको पुरा गर्न सक्नुहुन्छ, त्यो काम तेरो लागि ठिक छ गर भनेर भन्न खोजेको हुन्छ। तर यदि तपाईँलाई पितृहरू उदास मुद्रामा देखिन्छन्, दुःखी देखिन्छन्,
होइन त्यो काकुले गर्न आँटेको कामलाई चाहिँ रोकिरहेका छन् अथवा कुनै न कुनै बाधा देखाइरहेका छन् भने सम्झिनुहोस् तपाईँले गर्न आँटेको काम पुरा हुन सक्दैन, तपाईँ त्यो काममा नलाग्नुहोस्, त्यो काम तेरो सक्सेस हुन सक्दैन, त्यो कामबाट त सन्तुष्टि हुन सक्दैन, त्यो काममा तँलाई घाटा लगाइदिन सक्छ भन्ने कुराहरू जानकारी दिएको हुन्छ। यसरी नै चौथो नम्बरमा पितृहरूले सपनामा आएर केही कुराहरू माग्दछन् र कहिलेकाहीँ माग्छन् कहिलेकाहीँ माग्दैनन्, तर कहिलेकाहीँ हामी नाङ्गो अवस्थामा देख्छौँ, कहिलेकाहीँ चप्पल नलगाइरहेको देख्छौँ, कहिलेकाहीँ बुवाले सधैँ टोपी लगाउनुहुन्थ्यो टोपी नलगाइरहेको देख्छौँ, अथवा कुनै न कुनै चिजमा दुखी भएर बसेका छन्, नाङ्गे बसेका छन् भने हो त्यो चिज पितृहरूलाई त्यो चिजको खाँचो छ, त्यो चिजमा उनीहरू अझै पनि सन्तुष्टि हुन सकेका छैनन् भन्न खोजेको हुन्छ, र पितृहरूलाई कुनै न कुनै चिजको कमी भइरहेको छ, उनीहरूको आत्माले मोक्ष पाएको छैन, उनीहरूको आत्मा भड्किरहेको छ भन्ने कुरा जानकारी दिन्छ। र हामीले जस्तो चप्पल नलाएको देख्यौँ भने कसैलाई चप्पल दान गरिदिउँ, टोपी नलाएको देख्यौँ भने टोपी दान गरिदिउँ, खानेकुरा मागिरहेको देख्यौँ, खाने इच्छा गरिरहेको देख्यौँ भने त्यो खानेकुरा दान गरिदिउँ, किनकि उहाँहरूले त्यो चिज नपाएर चाहिँ तपाईँलाई सपनामा बारम्बार बारम्बार देखाइरहेको पनि हुन सक्नुहुन्छ। यसरी नै पाँचौँ नम्बरमा जीवित व्यक्तिलाई मरेको अवस्थामा देखिन्छ, कहिलेकाहीँ देख्छौँ नि हामी जिउँदो छ तर सपनामा मरिरहेको देख्दछौँ, ऊ यस्तो देखिन्छ भने त्यो व्यक्तिको आयु बढ्दछ, त्यो व्यक्तिको आयु वृद्धि हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष उसको आयुमा चाहिँ आफै वृद्धि भएर जान्दछ। आफ्नो कोही व्यक्तिको मृत्यु भएको थियो तर आफ्नो घर वरिपरि देख्दछौँ, त्यो घर नजिकै देख्दछौँ, घरतिर आउँदै गरेको देख्दछौँ, होइन आफन्तसँग हिँड्दै गरेको देख्दछौँ, आँगनमा देख्दछौँ, करेसा बारीमा देख्दछौँ, घरमा वरिपरि डुलिरहेको देख्दछौँ, निरीक्षण गरिरहेको देख्दछौँ भने ऊ त्यो जसको मृत्यु भएको थियो उसको आत्मा अहिलेसम्म पनि सन्तुष्टि हुन सकेको छैन, घरको मुहलाई त्याग्न सकेको छैन, घरमा अझै पनि माया लाग्छ उसलाई सन्तानप्रति, श्रीमतीप्रति, श्रीमानप्रति अथवा जोसुकै होस्, अझै पनि माया छ, अझै पनि दया छ, अझै पनि करुणा छ भन्ने कुराहरू जनाएको हुन्छ, र उसको लागि पनि पितृ मोक्षहरू उद्धारहरू गरिदिनु जरुरी छ। यसै र अन्तिम, यदि तपाईँले सपनामा लास बोक्दै गरेको देख्नुहुन्छ, सब यात्राहरू देख्नुहुन्छ, मलामी गएको देख्नुहुन्छ भने तपाईँको छिट्टै रोकिएको कामहरू बन्दैछ, तपाईँले छिट्टै रोकिएको कामबाट सन्तुष्टि पाउनुहुनेछ र रोकिएको काम बन्नेछ, तपाईँका बिग्रेका कामहरू बन्नेछन् भन्ने कुराहरू यदि सपनामा सब यात्राहरू देखिएको खण्डमा। आजलाई पनि यति नै, तपाईँलाई यदि सपनामा कुनै फलको केही जिज्ञासाहरू छन् भने कृपया हाम्रो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसलाई हामी रिप्लाई गर्ने, त्यसको उत्तर दिने पक्कै पनि कोसिस गर्ने नै छौँ। यसरी नै अर्को कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ, हवस् त, नमस्ते।